big salute for you. I know your son. He is no more with us. Dai haru hununcha. मेरा नाम एसिस है, एसिस बसनेत। एसिस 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 बसनेत। और ब्लॉग करते हो? हाँ ब्लॉग करता हूँ। मैंने किसी और से क्यों नहीं पूछा? हाँ मैं वहाँ रुका। हाँ आपने गाड़ी पहचाना? हाँ है ना, यही होता है किस्मत भैया, वहाँ अपना बंदा कौन है। हेलो एंड नमस्ते एवरीवन, वेलकम बैक टू माय व्लॉग। इट्स योर बॉय एसिस सिद्धै पश्चिमदेखि। के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै आरामै छु। अनि जान लाग अब नेपालगञ्ज बोकेर पछाडि छोडिदिनको लागि। अब उसको पनि काम परिरहेको छ। अब भन्नाले अब जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु हो। अब हामी दुईजना चाहिँ जान लागेको हो। अनि हेर्न सक्नुहुन्छ यति धेरै भेडाहरू रहेछ। आमा थरी थरीको भेडाहरू रहेछ, खतरनाक। सो केही भन्न छ तिमीलाई? केही छैन ए? केही छैन अरे, यसरी नै सपोर्ट गरिराख्नु अरे, त्यही भन्नुभएको छ उहाँले चाहिँ। त्यही अब हामी जाँदैछौँ, जान्छौँ अब मजाले। नहरको बाटोदेखि आएको थियौँ। अहिले चाहिँ हामी हलदारपुर भन्ने ठाउँमा पुग्न लागिसकेका छौँ। अनि हामी चाहिँ एकदमै सर्टकट बाटोदेखि हो आउने। उतादेखि त अलि लामो पर्छ नि त, जुन त्यो कोलपुरको चौरावाला बाटो छ, त्यो भएर चाहिँ हामी सर्टकट आउँछौँ। नेपालगञ्ज जानलाई एकदमै छिटो पनि हुन्छ हामीलाई, रोड पनि पिच नै छ थोरै। त्यही अब नहरको बाटो हो, अब जानुपर्ने हुन्छ। यो चाहिँ हाम्रो कोलपुर टु नेपालगञ्जको रोड हो, हेरेरै थाहा पाउनुहुन्छ होला होइन। फ्राकिलो रोड छ नि त, यस्तो बाटो छैन नि त अझै पनि यता नेपालगञ्जमा। चाहिँ हामी नेपालगञ्ज बजारमा पुगिसकेका छौँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो नेपालगञ्जको भिडभाड त्यस्तो हुँदैन, त्यही पनि अलिअलि चलपल चाहिँ छ। सबैभन्दा धेरै हजुरहरूले देख्न पाउने भनेको हाम्रो नेपालगञ्जमा अटोहरू हो। अनि ट्राफिक लाइट पनि देख्न पाउनुहुन्छ हजुरहरूले अब चाहिँ हाम्रो नेपालगञ्जमा। तर त्यो लाइट बेकाम, एक पैसाको काम छैन त्यो ट्राफिक लाइटको। बल्दा पनि बल्दैन, कोहीले मान्दा पनि मान्दैन। सधैँ बोलेर सबलाई रुल्समा राख्न खोजे पो त्यो मान्छ त बालै छैन हेर्नु। अनि त्यो बोल्दै बोल्दैन, जो जतादेखि गयो पनि भयो, जताबाट कट्यो पनि भयो, बस्ने पनि कोही होइन यहाँ। यो अटो कोहीले अगाडि गुमाछ, कोहीले पछाडि गुमाछ, मतलबै छैन क्या। हेर्नु न, बस्ने पनि कोही होइन फोकटियामा। त्यो अब कसैको टेन्डर सेन्डर थियो होला, हुन्छ होला नि त यो हाल्ने पनि त, अलिअलि पाइन्छ होला नि त त्योदेखि पनि केही भन्ने मलाई आशा छ। सर फेरि के गर्दै मजाले बिच रोडमा चलाइदिनुहुन्छ। आतङ्क छ आतङ्क, अटोहरूको नेपालगञ्जमा आतङ्क। लाइट साइड केही हुन्न केटा हो, जता मन लाग्यो त्यहाँबाट घुमाइदिने हो, गाह्रो छ। यही हो हाम्रो नेपालगञ्जको पहिचान भनेको है केडा हो, केडा हो मात्र भन्छु, केटी हो किन भन्दैन भन्छ होला खै। अब केटीहरूले मेरो भ्लग हेर्छ कि हेर्दैन मलाई थाहा नै छैन, मैले त्यस्तो केटीहरूले हेर्ने टाइपको भ्लग गराउँछु जस्तो पनि लाग्दैन। त्यही भएर केडा केडा मात्र भन्छु कि मैले। सो अहिले चाहिँ हामी पुगिसक्यौँ, के छ त यहाँ आउने बित्तिकै फेरि चुरी फुरी बढ्यो। ओहो हे भगवान्, बस्ने त्यसपछि टाटा बाई बाई गरिदिने, टाटा बाई बाई गरेर गइदिने हो घरतिर। सु निस्किन लागेकोमा बाई बाई गरिदेऊ, बाई बाई गरिदेऊ भिडियोमा। नाइ नाइ चाहियो छैन। सो निस्केको म चाहिँ अब यहाँदेखि, त्यहाँ कति धेरै रहेछ नि त बच्चाहरू। अब फेरि म यहाँदेखि कोलपुर जानु छ, थोरै सपिङ गर्नु छ। सपिङ त नभनिहालौँ, किन्न छ भनौँ न ट्र्याकहरू।
मलाई चाहिँ अहिले यो जीन्सको प्यान्टहरु भन्दा पनि हुन्छ नि ट्र्याकहरु चाहिँ एकदमै कम्फर्टेबल फिल हुन्छ सो जान्छु यहाँदेखि कोलपुर अनि किन्छु आज बाटोभरि अँगालो हालेको मान्छे मात्रै देखिरहेको छु के हो आज के हो भ्यालेन्टाइन डे त होइन होला हुन त यो चडकैहरूलाई के भ्यालेन्टाइन डे होइन एभ्री डे नै भ्यालेन्टाइन डे त हो नि यिनीहरूको लागि त पछि आउँछ मजा अहिलेको भ्यालेन्टाइन डेले पछि दिन्छ झट्का आम्मा अब आइयो है मेन बाटोमा नेपालगञ्जमा सबैभन्दा धेरै भएको भनेको स्पा र अटो रिक्सा त्योभन्दा अरू खासै त्यस्तो केही पनि छैन जस्तो लाग्छ मलाई नेपालगञ्जमा अलि हुन्छ नि रमाइलो टाइपको ठाउँहरू म चाहिँ अब कोलबर आइपुगेको छु होइन अनि अब चाहिँ मैले एउटा क्याब किन्न छ अनि मलाई ट्र्याक किन्न छ हेरौँ अब कहाँ कहाँबाट किनिन्छ भन्ने कुरा हो अनि आरके साथी पनि यहीँ कोलबुरमा छ नि त अब आरके साथीलाई पनि लगेर जाऊँ साथी चाहिँ अगाडि कुरेर बसिरहेको छ अरे अब साथीलाई लगाऊँ अनि जाम ओहो यहाँ चाहिँ फेरि खतरा क्यामरा हालेछ नि ऊ जत्ता कतैदेखि हेर्न मिल्ने अब बाइक साइक चोरी भयो भने के भयो भने फेरि कामै गऱ्यो भने क्यामराले देखाउँदै देखाएन यो भएन त्यो भएन टाइपको हुन्छ नि त यहीँ फिल्डमा छु भन्दै थिएँ साथी चाहिँ होइन अब हेरौँ कहाँ छन् आम्मा करोडौँको भ्यू टावर है केटा हो करोडौँ सानोतिनो होइन नि त फेरि सानोतिनो भयो भयो एकचोटि मात्रै तारिफ गर्ने करोडौँको हो करोडचोटि तारिफ गर्नु पऱ्यो नि त करोडलाई त होइन र अब यहाँदेखि यसो टोन लगाउँ खै त यार साथी नाच्दै आइरहेको आऊ छिटो नाटक न आऊ छिटो बना छु त दाम पहिला क्याब किन छ साथी यार बस अहिले हामी कहाँ आछौँ अर्के लाइफमा फर्स्ट टाइम होला यति थोरै मान्छे भएको यहाँ होइन हो कि नै सो अब हामी आएको छौँ ट्र्याक किन्न थियो अरू अरूहरूलाई भ्लगमा आउन मन लाग्दैन होला सायद खै हेरौँ न ट्र्याक स्र्याक महँगो हाई क्वालिटीको सस्तो हाई क्वालिटीको सस्तो होला है एकदम मलाई चाहिँ आजभोलि ट्र्याकहरू एकदमै मनपर्छ होइन खै किन मनपर्छ थाहा छैन यो चाहिँ मलाई फर्स्टमै एकदमै मन पऱ्यो चाहिँ यसको डिजाइन मलाई मन पऱ्यो यार यो मेरो सिलेक्सनमा परिहाल्यो एक नजरमै जे कुरा पनि एक नजरमा मन पर्नुपर्छ है यो मन पऱ्यो मलाई तर यो ब्ल्याक कलरमा छ त्यही कलर हो कतिजनाले किनेछ यो अहिलेसम्म फेरि यार धेरैले किन्यो भने त फेरि छब्री भइहाल्छ के त्यही त लाज हुन्छ फेरि लाउन पनि लाज हुन्छ घुसीको स्काफ होइन साथी आर्केले त लिएर आइदिएको नि काठमाडौँदेखि कति त्यो कुलपुरमा कतै पनि छैन किने अहिले त कन्टीदेखि लगाएर बजेदेखि लगाएर भाइदेखि लिएर भैयाले सब आलु प्याज लेलोदेखि लगाएर सबले घुसीको स्काफ लाउँछ त्यो त मैले लाउँदै लान्न त्यो अब मेरो 5-10-15 वर्षपछि छोरालाई दिन्छु छोराले लगाउँछ कस्तो छ भन्दा त केटा के कस्तो छ यो हाम्रो अडियन्सहरू कस्तो छ भन्नुहोस् त यो केटा हो कि केटी लाउने हो यो केटीको त उता हो पुरुषहरूको त्यसै म्याच गर्ने होला कपडा खरिदुङ्गा मे एक दिन बोला था अभी खरिद रहा हूँ जुत्ता हाँ उतना उतना अमीर तो नहीं हूँ मैं फिर भी मैंने खरीदा हूँ दो एक तो ये देखते ही पसंद आ गया मेरे को और हिन्दी त म बोल्दैन यार म त हिन्दीमा भ्लग गर्दैन इङ्ग्लिसमा गर्ने हो आइएलट्स पिटी गर्छु अनि इङ्ग्लिसमा भ्लग गर्छु च्याति म्यात्तिको कस्तो त छैन ब्रो सुन न यार होइन दुइटा किन्न यार एउटा फेरि किन्नु बेसी धेरै जस्तो खल्ती च्याती हुन्छ क्या फेरि महँगो मोबाइल खस्यो भने त गाह्रो हुन्छ नि खर्ती सुर्ती सुर्ती त हाल्दैन तिमीले सुर्ती हाल्ने त फेरि मैले अस्ति देखाएको थिएँ त 20 रुपियाँमा बट्टा किन्न छ भने मसँग कोही छ भने सुर्ती लगर है प्लिज
कन्ट्याक्ट मी ओन्ली 20 रुपिज चेक किनिसकेको छु किनिसकेको छैन अझै पनि काउन्टरमा ल्याइसकेको छु अनि प्राइज मिलाउनुहुन्छ कि न सरले मिलाइदिनु भयो भने चाहिँ थ्याङ्क यू भन्न चाहन्छु नत्र त अब टाटा बाई बाई भन्न पनि सक्छु मैले त्यो हेर म अब क्यालकुलेटरमा म देखान है म आफूलाई मात्रै देखाउँछु 13 सय 80 1200 2460 भन्नाले कति दिनु पऱ्यो त मैले 40 मैले पहिला पनि देखान्न यस्तो कुरा कति भन्नु त हाम्रो साउजीले यहाँ डिस्काउन्ट नै गरिदिनु भएन थ्याङ्क यू सो मच है डिस्काउन्ट दिएकोमा डिस्काउन्ट दिनुभयो है म जिस्केको मात्रै हो सुरुमै दिनुभयो त्यो पछि पनि डिस्काउन्ट गरिदिनु भयो अनि हामी जानु पर्ने हुन्छ साथी त्यो त तिम्रो हालखबर तर जुराब त एउटा मात्रै किन्नुहुन्न यार धेरै किन्न पर्छ अरू चाहिँ रुपैयाँबाट किन्न पर्छ स्पेसल जुराब स्पेसल ठाउँमा लाउने अरू त यताउता रुपैयाँवाला सबैको तिनवटा चारवटा अनि हामी त फेरि जुगाडै हो जुगाड गर्नै पर्छ हामीले अब जान्छौँ हामी यहाँदेखि है Big salute for you. I know your son. He is no more with us. Rest in peace. Pro Rider 1000. Amir Masjid. Masjid ka saath mein gaya tha. Main wo bhaiya ka video dekhta tha Nepal se. Lekin ab wo to nahi hai hamare paas. Kidhar? Hum to idhar se nahi ja paate. Udhar 500 kilometer hai na. Hum ya. Bahut khush laga. भाई तो नहीं है लेकिन भाई के बाइक हमारे पास है अभी उसी का बाइक लाया उधर हाँ अंकल मैं आपको देखता हूँ थैंक यू अच्छा एक काम करो हाँ हमने आसपास का रुकना होटल बढ़िया सा दिखा दो सिंपल बढ़िया अच्छा हो सिंपल होटल चाहिए इधर तो ये तो वो काठमांडू जाने वाले होटल है जो खाना खाने के लिए रहते हैं लोग बस में सफर करते वक्त वो वाले है ये जगह आपको होटल चाहिए तो उधर है इधर इधर तो अब जंगल शुरू हो जाएगा पूरा जंगल वो तो पता है मेरे को हाँ यार माँ कसम खुशी है ना गढ़ाओ मैं सोचे थे ना के चिन्छ होला नि प्रो राइडर 1000 ब्लगमा भनेको के साथी आमामामा अब अर्कैको होटलमा बसाउन लागेछन् यो अन्त पारा ल ल ल अगाडि भन्नाले कतादेखि साथी ए ल ल ल बहुत खुसी लाग्यो केटा होइन नेपाली अब हामी त अब नेपालबाट हो नि त कतिजनाले चिन्छ प्रो राइडर 1000 हि इज नो मोर विथ अस्के होइन रेस्ट इन पिस अब लेकिन उस अङ्क ऊ त्यो प्रो राइडर 1000 को बुवा हुनुहुन्छ क्या उहाँले नै अहिले उसको च्यानल चलाइराख्नु भएको छ सबै कुराहरू हुन्छ नि अङ्कलले नै गरिराख्नु भएको छ अनि भेट्न पाउँदा क्या खुसी लाग्छ होला भन्नु न यार युट्युबमा हेरिरहेको मान्छे आँखा अगाडि आउँदा आमामामामा इन्डियाको त्यो पनि साथी एकदम व्यवस्थासँग बसाल है माकि हाम्रो ऊ नहोस् कि बेजत नहोस् मा दामी रुम छ भने दामी रुममा राखिदेऊ के छ बाबुहरू कुन भाइको यो चिनेछौ ओ मेरो भाइ सो अहिले चाहिँ हामी अर्कैको होटलमा आइसकेको छौँ अनि दाइहरू हुनुहुन्छ मेरा नाम एसिस है एसिस बस्नेत एसिस इएसआइएस एसिस बस्नेत हाँ और ब्लॉग करते हो हाँ ब्लॉग करता हूँ नेपाल में मैं मोटू ब्लॉगिंग करता हूँ फैमिली ब्लॉगिंग जगह अपना हाँ करना चाहिए अच्छी बात है और मैं भी खुशी तो कोई मोटो ब्लॉगर है मोटो ब्लॉगर है बिला हाँ हाँ पल भइसकेको छ केडा हो होइन अब ZX10R भनेको नेपालको लागि खतरा नै त हो नि होइन त्यही भएर अब हामीले चाहिँ सरहरूलाई यतै बसाल दिनेवाला छ मार्केटको होटलमा हामीले चाहिँ रेन्डमली बाटोमा भेटेको थियौँ नि त अब प्रो राइडरलाई त मैले एकदमै हुन्छ नि हेरिरहेको हो नि त अनि ठ्याक्कै चिनिहालेँ बाइक होइन अनि चिनेपछि चाहिँ म गएँ बोल्न गएपछि अब रुम चाहिएको रहेछ भाइहरूलाई अनि रुमको लागि अब कुरा गरिदिएको एकदमै चिल मान्छे एकदमै खुसी लाग्यो होइन बाबु प्राउड मुमेन्ट हो नि त यो होइन हाम्रो लागि हो कि ल केडा के छ प्रो राइडर भन न ए
मन लाग्यो अब दाइहरूलाई पनि बिदा गर्नु पर्ने छ बहुत अच्छा लगा आपने गाना पढ़ेगा लाइन तो रहते हैं आगे अच्छा आगे है बहुत क्या यार खाना खा के जाते हैं घर जाऊंगा कोई नहीं कोई बात से आया हूँ नहीं और अब मैं क्यों नहीं मिला हमें मोटो ब्लॉगर ही क्यों मिला हाँ ये मतलब आप मेरे दिल से कुछ इमोशन हाँ कुछ दिल में बात करते थे हाँ ये भी इमोशन भाई ये कह रहा हूँ मेरे को कोई और मैंने किसी और से क्यों नहीं पूछा हाँ मैं वहाँ रुका हाँ आपने गाड़ी पहचाना हाँ है ना यही होता है किस्मत भैया वहाँ अपना बंदा कौन है हाँ ओ भाई कहाँ है और नंबर छोड़ना ही इनको दोबारा यार मैं तो कई बार आया मैं जीशा पानी रुका हमेशा ये मेरा दोस्त है कुछ आपको कुछ हुआ तो वो भी फुल टू फुल हेल्प करेगा बहुत खुश लगा टेंशन यार आगे बढ़ो हमेशा भाई से तो नहीं मिल पाया लेकिन अब से मिल पाया मैं से मिले रैप्टर को देख लिया और इससे और बड़ी क्या चीज चाहिए चलता हूँ मैं ओके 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 उसको नंबर दे दो इस लड़की को ना बॉटम पे अपना लगे रहेंगे बातें हाँ ठीक है ठीक है राहुल इतने नंबर ले लिया भाई मैं चलता हूँ भाई ठीक है मेरा घर अभी दूर है 9 किलोमीटर आपके नाम बोल दिए राहुल और आपके नाम ओमकेश ओमकेश हाँ ठीक है मिलते रहेंगे अगर लाइक रहे तो मिलते रहेंगे यूके आओगे दिन ठीक है उत्तराखंड आओ हाँ उत्तराखंड करेंगे राइट हाँ ठीक है म घरतिर लागेको केटा हो होइन अब घर पनि जानु पर्यो नि अनि मैले चाहिँ आर्केको होटलमा बसाल्दिएको छु बिहानै 5 बजे गइहाल्ने रे कि अनि कसम भना फिलिङ्स बुझ्छ नि होइन राइडरले राइडरको फिलिङ्स नै बुझ्ने हो क्या अब प्रो राइडरलाई मैले हेरिरह हो अनि बुवालाई भेट्दाखेरि खुसी लाग्छ नि यार एकदमै खुसी लाग्यो अब उहाँहरूसम्म त हाम्रो भिडियो जान्न तर पनि एकदमै राम्रो के नम्बर दिनुभयो छ मलाई आफ्नो होइन तुम्हारा जब भी मन होगा तब इन्डिया जाना मेरे से मिल्ने के लिए भनिराख्नु भएको थियो त्यही नै ठुलो कुरा हो कि नम्बर दिनुभएको छ आफ्नो भेट्नु बाबु भन्नुभएको छ ठिक छ होइन कुनै अब मैले कुनै कुरा नै एक्सप्लेन गर्नै सक्दैन क्या जुन लेभलमा म खुसी छु खासमा म अर्कै काममा आएको हो नि त मिटअपको लागि आएको होइन तर बाटोमा देखेँ होइन बाइक चिनिहाल्छौँ नि हामी अब नेपालमा जेटेक्स टेनर एकदमै कम छ भन्नाले अब आउने पनि हुन्छ नि चान्स एकदमै कम छ नि त त्यसमा पनि अब चिनेकै राइडर होइन आउँदाखेरि एकदमै खुसी लाग्यो त्यही हो अब म घर जान पर्ने हुन्छ अहिले घर पनि आइपुगेको छु अनि त्यो बाहिरको डेक चाहिँ पनि बन्द चाहिँ भएको छैन त्यो विवाहको त्यो मम्मी चाहिँ हुनुहुन्न उताबाट हाम्रो छिमेकी हुनुहुन्छ नि त्यो चाहिँ बिरामी हुनुभएको छ नि त मम्मी ठ्याक्कै आउनुभयो मम्मी कस्तो छ मेरो कपडा हेर्नुहोस् त प्लिज कस्तो छ भन्नुहोस् कति ल्यायो दुईवटा ट्र्याक ल्यायो यो ठ्याक्कै जुत्ताको कलरसँग म्याच हुने होला भयो कपडा राम्रो छ अनि यो यो त हल्का खुइले टाइपको कलर छ तर बहुत राम्रो क्या मम्मी जिन्स जस्तो राम्रो लागेन यो न यो कलर यस्तै हो कलर यस्तै हो कि मम्मीको डिजाइन हेर्नु न एउटा जुरा पनि ल्यायो सो मैले कपडा सबै ल्याइसकेँ अनि आज मम्मी के छ हाम्रो खानामा खानामा के हाम्रो खसीको मासु केटा हो खसीको मासु सो म आइपुगेको छु घर अनि आज मैले एउटा खतरा मान्छेलाई भेटेँ मम्मी एकजना इन्डियाको प्रो राइडर भन्ने थाहा छ कहाँ छ आजकल त्यो मान्छे छैन चिने रहेछ हो त्यसको बुवालाई भेटेँ क्या मैले इन्डियाबाट आ रहेछन् ठ्याक्क बाटोमा चिनेहोस् बाबु भन्दै त त्यो कुन बाइक छ कस्तो कलरको बाइक छ स्टिकर मलाई दिएछ नि हेर्छस् तिनीहरूको हेरी हो त्यो मान्छेसँग भेटाएँ क्या मैले हेरी युट्युबको स्टिकर त्यसको मेरो भान्जाले पनि चिन्दो रहेछ यार मम्मी रुनु त्यो मरिसक्यो कि त्यो एक्सिडेन्ट भएर बाइक त्यही बाइकमा आएको थिएँ कि ठ्याक्कै अनि ठ्याक्कै मैले बाटोमा चिनेँ भान्जाले चिन्छ मम्मीले त चिन्नुहुन्न है अब त्यो झुटो कुरा गर्नु न मम्मी त अब कहाँ हेर्नुहुन्छ त्यस्तो मेरो भिडियो हेर्नुहुन्छ कि मम्मी त्यसले देखाइदियो भने मात्रै त्यसले मम्मीलाई फेरि त्यस्तो मोबाइल चलाउन पनि आउँदैन ठिक छ तर पनि
पुग्यो अब घर खाना कति बेला खाने हामी ए खाना लु दिदी सुते रहेछ के भयो त्यसलाई ए अनि आज त हाम्रो भान्जाले पुरा भाट भटी नै किनेर ल्याएछ आमामा कहाँ छ सामान तेरो खै देखा त खै हेर आइज त देख आमामा हेर्नु यसले के किने छैन भनेर भाट भटिनीदेखि हेर्नु त यो पुरा हेर्नु न भरेछ है यहाँ खानेकुरा खै थोरै खाऊँ न राजा ल देखाउ त राम्रो भाइ र मैले देखाउँ खाऊँ कि न कति अनि माइजूको माया लागेन लाग्यो त्यही हो अब खानासाना खाने कुरा हुन्छ मजाले अनि एकदम भन्दा एकदम खुसी लाग्यो मेरो भान्जा यति सानो यसले त चिन्छ भनेपछि यस्तो छ क्या हाम्रो इमोसन हुन्छ नि यो राइडरहरूको इमोसन हो क्या त्यही हो अब भ्लगलाई यतैतिर अन्त्य गरौँ स्टे होम स्टे सेफ टेक केयर एभ्री वान टाटा बाई बाई पिस एन्ड इट्स योर बोय हेसिस